मरेका अब कसैले ताप दिएन भने त झैँ आज पहिला म स्वास्थ्य हुँदाखेरि सबै मान्छेहरू आउँथे, क्याप्टन साहब भन्थे, हजुर कस्तो छ हुन्छ भनेर सोध्थे। तर यो अवस्था भएपछि धेरै हाम्रा नेताजीहरू चाहिँ अलिकति छड्किएर हिँड्नुहुन्छ मलाई देख्दाखेरि, त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्छ। एउटा मानवताको स्वभाव हो कि जसलाई परेको छ, जसलाई ऊ भएको छ त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले बोलाइदियो भने पनि मनमा ठुलो मन ठुलो हुने रहेछ भनेर भन्न चाहन्छु। नमस्ते, यहाँ सम्पूर्ण नवीन भान्जाजी र उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो घरमा आउनु भएको छ, तपाईँलाई वेलकम गर्न चाहन्छु र मेरो छोटो परिचय दिन चाहन्छु। म भारतीय सेनादेखि क्याप्टन नागधन राई र इटाली उपमहानगरपालिका वार्ड नम्बर 20 को जनप्रतिनिधि वडा सदस्य पनि हो र किराँत रायखाको अध्यक्ष। मैले किराँत रायखाको अध्यक्ष गरेको 10 वर्ष भयो, 3 वर्षको कार्यकाल हुन्छ र भूपूको पनि म संयुक्त भूकल्पको पनि सल्लाहकार छु र यसै गरेका ऊमा म चाहिँ इटाली उपमहानगरपालिका वार्ड नम्बर 20 सुन्दरपुरमा बसोबासो गरिराखेको छु। मेरो चाहिँ भन्नुपर्दाखेरि पहिल्यैदेखि नै बायाँ खुट्टा बायाँ हातमा चाहिँ तपाईँको प्यारालाइज नै भएको रहेछ। अब मलाई पनि प्यारालाइज कस्तो हुन्छ भन्ने थाहा थिएन, तर अचानक यस्तो बिमार हुँदाखेरि तपाईँको चाहिँ यो हात खुट्टा एकदम गह्रौँ हुन्छ अनि तपाईँको यो आँख्रामा तपाईँको अलिकति दुख्छ र गह्रौँ हुन्छ र हिँड्नुको लागि पनि अप्ठ्यारो हुन्छ र तर पनि मैले आफ्नो बाँच्नुपर्छ मेरो श्रीमतीहरूको लागि, मेरो परिवारको लागि भनेर म ठुलो लिड गरेर म हिँडिराखेको अवस्था छ। अनि स्वास्थ्यको लागि तपाईँले कतै सरकारबाट वा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ कसैबाट सहयोग प्राप्त गर्नुभएको छ छैन वा के छ अवस्था? मैले कहाँदेखि पनि मैले त्यस्तो सहायताहरू पाएको थिएन, चाहे सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, त्यहाँदेखि कुनै पनि मलाई ऊ छैन, तपाईँको सहयोग छैन। र पनि अब मैले आफ्नो तरिकाले नै उपचारहरू गरिराखेको अवस्थाहरू छ अनि म जनप्रतिनिधि भएको कारणले गर्दाखेरि, अब अपङ्ग भएको कारणले गर्दाखेरि चाहिँ नेपाल अधिराज्यको एउटा उत्सव रहेछ तपाईँको यो यो के अरे अपङ्ग भएकोहरूले उनीहरूले के पाउने सुविधाहरू छ त्यो सबै सुविधाहरू बताउँछ तर त्यो पाउँदैन। तपाईँ गाडीमा हिँड्दाखेरि पनि हामी जस्तो अपङ्गहरूलाई हेला गरेर चढ्ने गाडीमा दिँदैन, तर तपाईँको नेपाल अधिराज्यको एउटा कानुन रहेछ हामीले गाडीमा या कहीँ पनि सुविधाहरू पाउनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अब कुनै भेलामा यसरी बताउँछ तर त्यो लागु हुँदैन। अब हामी हिँड्दाखेरि उहाँहरूले अलिकति अपेलनाको तरिकाले हेर्नुहुन्छ र गाडीमा पनि चढाउनु हुँदैन। समाजमा मैले पहिला नैदेखि नै समाजमा काम गरेको थिएँ, समाजमा र समाजमा जनताहरूको माझमा गएर मैले केही न केही कामहरू गरेको थिएँ। मैले शिक्षा क्षेत्रमा पनि अब एकजना त्यहाँ तल तपाईँको चौतारी चोकमा एकजना बाबु चाहिँ म्युकलपिट भएको आमा अर्कोसित गएको त्यहाँनिर छ, मैले त्यसो नानी पाएँ 2-3 क्लासमा पढ्ने। त्यहाँदेखि मैले विचार गरेँ कि यो नानीलाई केही सहायता गर्नुपर्ने रहेछ भनेर मैले आफ्नोदेखि सालमा 10,000 दिने गरेको थिएँ। तर अहिले कोरोनाको भाइरसले गर्दा उहाँहरू आफ्नो गाउँमा फर्केर जानुभएको छ, त्यस कारणले यो कोरोना भाइरस लागेदेखि चाहिँ मैले त्यो दिएको थिइनँ र यहाँको जनताहरूले मलाई त्यसै त भोट दिएन होला। मैले केही न केही समाजमा काम गरेको थिएँ होला, समाजमा काम नगरेको मान्छेलाई कहाँनिर भोट दिने? तर म एउटा मुढा दस्लो लडिराखेको मान्छे
तपाईँ मुडा जस्तो टुक्रो बसिराखेको मान्छेलाई मलाई यो अवस्थामा पनि भोट दिएर जितायो, यहाँको जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले मलाई त्यही जिताएको त्यही के कारण होला भनेर म सोद्धाखेरि, मैले चाहिँ जनताको काम गरेर समाजको काम गरेर समाजमा धेरै कामहरू गरेको थिएँ र अझै पनि गर्छ होला भनेर उहाँहरूले मलाई भोट दिएको छ। र म आएर म बिमार भएर आएर अस्ति सोच्छु साथीभाइहरूलाई किन मलाई भोट दिएको मरिसकेको मान्छेलाई भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ अब हामीले टोलमा सल्लाह गऱ्यौँ, अब क्याप्टन नागधनलाई यस्तो अवस्था भइसक्यो, अब मृत्युको मुखमा पुगिसकेको छ, तर अब हामीले के गर्नु, उनलाई भोट दिनु कि नदिनु भनेर चाहिँ भन्दाखेरि उहाँहरूकोलाई सल्लाह दियो अरे। क्याप्टन नागधन मर्यो भने पनि उहाँले आफ्नो भोट लगेर जाओस्, बाँच्यो भने पनि केही न केही पहिला पनि गरेको छ, अझै पनि गर्छ होला नि भनेर हामीले भोट दिएको भनेर त्यसरी चाहिँ मलाई चाहिँ समाजमा मैले काम गरेको छु। अझै पनि काम गर्ने मेरो इच्छाहरू छ, तर मैले हातले काम गर्नु सक्दिनँ, अरूलाई चाहिँ लगाइराखेको अवस्थाहरू छ। मैले मरेर लानु केही पनि छैन, मैले मरेर लानु केही छैन, बाँच्ने मैले केही गरेर जाउँ भनेर चाहिँ समाजमा मैले काम गरिरहेको छ। सफारीमा घुमिरहेको छु, जहाँ सफाइ छैन फोहोर छ त्यहाँ यसरी सफाइ गर्नुपर्छ भनेर म उहाँहरूलाई भन्दै हिँडेको छु। अब तपाईँको वाडा कस्तो हुनुपर्छ भनेर परिकल्पना गरिरहनु भएको छ, यस्तो होस् मेरो तररा, यस्तो होस् मेरो वाडा चाहिँ के कल्पना कस्तो गरिरहनु भएको छ? वार्ड नम्बर 20 मेरो यो चुनावभन्दा पहिला नै मेरो कल्पनाहरू थियो कि यहाँनिर केही विकास होस् अनि यो फोहोर व्यवस्थापनको लागि चाहिँ केही न केही हामीले गरौँ भन्ने चाहिँ मेरो कल्पनाहरू थियो। त्यसमा मेरो कल्पनाहरू केही न केही त पुरा भएको छ, र पनि अझै पनि मेरो कल्पनाहरू पुरा भएको छैन। त्यो कल्पना पुरा गर्नुको लागि सम्पूर्ण आदरणीय 20 वार्ड नम्बर 20 जनताहरूसित म अनुरोध गर्न चाहन्छु, तपाईँले मलाई सहयोग दिनुहोस् अनि हामी स्वास्थ्य जीवन बिताउँ र फोहोर मुक्त हुँ भनेर पनि भन्न चाहन्छु। र मेरो कल्पनाहरू चाहिँ त्यस्तै थियो र अहिले विकासको लागि यहाँ अब बाटोघाटो पनि पहिला भन्दाखेरि अहिले भइराखेको अवस्था छ, पहिला मैले कल्पना गर्थेँ यदि म चाहिँ जनप्रतिनिधि भएदेखि यो बाटो यसरी गर्थेँ होला, यो फोहोर व्यवस्था पनि यसरी गर्थेँ होला भन्ने मेरो कल्पनाहरू थियो, त्यो चाहिँ अहिले अब पुरा हुँदैछ। र हाम्रो वडा अध्यक्ष मणिराम श्रेष्ठजीले पनि धेरै यो हाम्रो वडालाई अगाडि बढाउने कामहरू गरेको छ, उहाँले आफ्नो जुन पाउने तलबहरू छ उहाँले पनि यो खर्च गरेर यो वडालाई अगाडि बढाउने कामहरू गरेको छ, उहाँलाई हामीले साथ दिइराखेको पनि छौँ र उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको हालतमा म चाहिँ सफाइ अभियानमा लागेको छु, यस्तै म अलिकति अपङ्ग छु र पनि मैले सफाइ अभियान लागेर स्कुलमा टोल रोडमा गएर मैले चेतना कुराहरू फैलाउँछु र कुल कुलेसाहरू साफ गराउँछु अनि बाँकी गएर हामीले कुल कुलेसाहरू साफ गऱ्यौँ भनेदेखि त्यहाँनिर मच्छर पैदा हुन्छ, मच्छर पैदा भयो भने टोक्यो भने डेङ्गु रोग लाग्न सक्छ। यसै कारणले मैले धेरै सरसफाइमा ध्यान दिएको छु र अरूहरूले पनि सहयोग गरिराख्नु भएको छ, जस्तो लिबरल क्लब भयो, सुन्दर युवा क्लबहरू भयो, उनीहरू बिल्कुल लागिराखेको छ, उहाँले मलाई सहयोग दिनुभएको छ। मैले एक्लै केही पनि गर्न सक्दिनँ, तर उहाँहरूको सहयोगले गर्दाखेरि मैले केही सफाइमा धेरै अगाडि बढाउने कोसिस गरेको छु। र प्रथम मैले सरसफाइ गर्नुभन्दा पहिला चाहिँ म हिमसेवर स्कुलमा गएँ, उहाँहरूले मलाई सोध्नुभयो दाइ कहाँ हिँड्नु भएको, म यहीँ आएको तपाईँहरूले भेट्नु आएको, र पहिलाको जमाना छैन अहिले नयाँ जमाना आएको छ, यो जमाना चाहिँ पहिलाको जमानामा फोहोर बस्ने थियो तर अहिलेको जमानामा हामीले सफाइ बस्नुपर्छ र स्कुलको नानीहरूलाई पनि तपाईँले चेतना फैलाउनु पर्छ, हाम्रो नेपालीहरूमा चेतनाको कमी छ कि हामीले सफाइ बस्नुपर्छ भनेर जान्दैन, त्यस कारणले हामीले सफाइ बस्नुपर्छ भनेर मैले लागि परेको छु। कसैलाई मैले यति पैसा उबारेँ भनेदेखि त्यो पैसा पनि सफाइमै लगाइराखेको अवस्थाहरू छ, र तपाईँहरू सबैले यसमा ध्यान दिएर सबै अगाडि बढौँ, तपाईँहरू मिलौँ र हामी सफाइमा एकदम राम्रो हौँ भनेर भन्न चाहन्छु। र सफाइ भन्नाको कारणले जो छ अब झारहरू त मर्छ उम्रिन्छ,
तर प्लास्टिक जन्ने वस्तुहरू हामीले उठाउन भनेदेखि हावाले पुरा कुलकुलेसम्म लाउँछ, तर त्यो हामीले उठाउन भने त्यो कुहिँदैन पनि मकिँदैन पनि, सयौँ वर्षसम्म त्यो रहिरहेको हुन्छ। त्यस कारणले नगरपालिकाले गाडीहरू दिएको छ, कृपा गरेर सबैले आफ्नो घर आँगन सफा गरौँ र प्लास्टिक जन्ने वस्तुहरू जति पनि छ त्यो चाहिँ उठाएर नगरपालिकाले दिएको गाडीमा हामीले पठाउँ भनेदेखि हामी स्वस्थ जीवन बिताउन सक्छौँ र सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ भनेर म सम्पूर्ण आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु। एउटा उखान छ हिन्दीमा, एक लगरिया क्या बलैया एक राम क्या कर राय भनेर, क्याप्टन नागधन राईले एक्लै गर्नु कहिले पनि गर्नु सक्दैन, तर क्याप्टन नागधन राईले चेतनाको कुराहरू फैलाउन सक्छ। स्कुल स्कुलमा गएर फोहोर गर्नु हुँदैन भनेर प्रिन्सिपल सरहरूसित मैले अन्तर्क्रिया गर्छु र उहाँहरूले पनि सहयोग गर्नुभएको छ। एकजना प्रभात सर हुनुहुन्छ, उहाँले एउटा भाषणमा उनले भन्नुभएको थियो कि हामी पढे लेखे मान्छे हौँ तर यो अब फोहोरको बारेमा हामीलाई थाहा थिएन रहेछ, तर क्याप्टन नागधन राईले चाहिँ यो फोहोरको व्यवस्थाको बारेमा हामीलाई भन्नुभयो। त्यस कारणले म पहिला घुटका खाएर फ्याँक्दै हिँड्थेँ, तर क्याप्टन नागधन राईको सफाई अभियानमा लागेपछि मैले त्यो घुटाको खोल गोजीमा लगाएर डस्टबिनमा लगाउने गरेको छु र सबैले त्यसै गरौँ र क्याप्टन नागधन राईको अभियानमा लागौँ भनेर चाहिँ उहाँले भन्नुभएको कुरो म कहिले पनि बिर्सिँदिनँ। मेरो स्वास्थ्य भन्नुपर्दाखेरि जब म यो अवस्थामा पुग्यो, स्थानीय चुनाव तपाईँको 34 तारिकको 20 गते 31 गतेका दिन थियो, तर मेरो 20 गते यो दुर्दशा हुन गयो। त्यसको बादमा म तपाईँको माथि केम गएँ, अनि आएर खरैया भन्ने जग्गामा गएँ, अनि भएन र फेरि न्युरोमा गएर उपचार गराएर म फर्केँ। फर्केपछि त्यसको बादमा अब अरूहरू संस्थाहरू पनि मलाई भेट्नु आयो, त्यसको लागि खुसी लाग्यो। मेरो यस्तो अवस्था भए पनि मेरो बोली र दिमाग चाहिँ हराएन, म बोल्ने क्षमताहरू थियो र मैले को आयो को गयो भन्ने कुरा सबै थाहा थियो। त्यसको बादमा चाहिँ एक दुईजना जसले मलाई माया गर्थ्यो हरू उहाँहरू चाहिँ आएर मलाई अब मकैको चामलहरूसम्म लिएर दिनुभयो। भवानीपुरको एकजना भाइ हुनुहुन्छ, उहाँ धर्मराज उहाँको नाम, उहाँले कहिले कहिले मलाई भेट्नु आउनुहुन्छ अनि मलाई केहरू पनि ल्याइदिनुहुन्छ, म मेरो ठुलो मनोबल बढ्छ र म अहिले यो अवस्थामा म लोड टेकेर हिँड्छु, तर पनि म सम्झिन्छु कि मेरो जिन्दगी बर्बाद हुँदैछ भनेर। तर अरूहरू साथीभाइहरूले भन्छ तपाईँको के अरू त मान्छे सुतिरहेको छ, तपाईँ त लोड टेकेर हिँडेको छ, यहाँभन्दा के चाहियो, तपाईँ त भाग्यशाली हुनुहुन्छ भनेर त्यसरी पनि मलाई भन्छ। मेरो मनोबल ठुलो हुन्छ र मेरो यो बिमार चाहिँ अब यतिकै हो, जिन्दगीमा यहाँभन्दा धेरै सुधार होला भन्ने मलाई आशा पनि छैन, तर कहिले कहिले म बसिराखेर सोच्छु कि मेरो जिन्दगी यतिकै रहेछ भनेर। तर अरूहरूले चाहिँ मनोबलको कुरा गर्दाखेरि चाहिँ हो रहेछ, ठिकै छ, मेरो म पनि भाग्यशाली रहेछु, बाँचिराखेको छु, अरूसित बोल्ने अवसर पाइराखेको छु, यहाँभन्दा मलाई के चाहियो भनेर म त्यसो सोच्छु। र कति त म सोचिराख्छु एउटा मुढा जस्तो बसिराखेको छु, कसैले दियो भने खायो, कसैले दिएन भने खाएन, त्यसै गरेर म बसिरहेको छु। तर मेरो इन्द्रकुमारी श्रीमतीले चाहिँ मलाई धेरै माया गर्नुभएको छ अनि उहाँलेकै सिहार समरमा म यतिको भएको छु र मेरो श्रीमतीलाई म जहिले पनि स्वास्थ्य राम्रो होस्, तपाईँको स्वास्थ्य बिग्रो भनेदेखि मेरो जिन्दगी धन के हुन्छ भनेर भविष्यको कुराहरू सोच्दै बस्छु। यही छ मेरो दिनचर्या र अब कहिले कहिले चाहिँ म सफारीमा जान्छु र टोल रोडमा स्कुलमा गएर त्यही सफाइको बारेमा चेतनाहरू फैलाइराखेको अवस्था छ। अरू मनको कुरा भन्दा पनि आज भन्छ बुढापाकाले, बलेको आगो मात्रै ताप्ने रहेछ, मरेको आगो कसैले ताप्दैन भने चाहिँ आज पहिला म स्वास्थ्य हुँदाखेरि सबै मान्छेहरू आउँथे, क्याप्टन साहब भन्थे, हजुर कस्तो छ हुन्छ भनेर सोध्थे, तर यो अवस्था भएपछि धेरै हाम्रा नेताजीहरू चाहिँ अलिकति छड्किएर हिँड्नुहुन्छ मलाई देख्दाखेरि, त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्छ। एउटा मानवताको स्वभाव हो कि जसलाई पढेको छ
जसलाई ऊ भएको छ त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले बोलाइदियो भने पनि मनमा ठुलो मन ठुलो हुने रहेछ भनेर भन्न चाहन्छु। र हामी नेपालीहरू अशिक्षित हौँ, कसैलाई पढेको बेला उसलाई मद्दत गरौँ, कसैलाई अपङ्ग भएको बेला उसलाई गएर सान्त्वना दिउँ भनेर चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु। म जति पनि विदेशमा नेपाली दाजुभाइहरू हुनुहुन्छ, अहिले कमसेकम 110 देशमा हाम्रो कामदार नेपाली कामदार भाइ बहिनीहरू हुनुहुन्छ अरे, र अहिले कोरोना भाइरसले गर्दाखेरि उहाँहरू कति त टेलिभिजनमा बिजोग भएको कुराहरू पनि देखिन्छ, बिजोग भएको पनि देखिन्छ। र एकजना पत्रकार हुनुहुन्थ्यो पुर्तगालको रहेछ, उहाँ चाहिँ भोजपुरको हुनुहुँदो रहेछ, र उहाँले बोलेको सुन्दाखेरि मेरो आँसु आयो। किनभनेदेखि उहाँ त्यो कोरोना भाइरसले गर्दाखेरि यसो भनेर उसले भन्नुभयो, म भोजपुरमा जन्मेको हो, मेरो घर भोजपुर हो, तर आज यो कोरोनाले गर्दाखेरि म यो पुर्तगालमा छु, र मैले सोच्छु कि म मेरो घर भोजपुरमै भएको भएदेखि म कतै खुसी हुन्थेँ होला भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि मेरो आँसु आयो। र त्यसै गरेर हाम्रो नेपाली दाजुभाइहरू नोकरीमा जो हुनुहुन्छ उहाँको स्वास्थ्य राम्रो रहोस् र कोरोना भाइरसदेखि बस्ने कोसिस गरौँ भनेर म भन्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइहरू जहाँ पनि हुनुहुन्छ अनि मनमा शान्ति होस्, तपाईँको प्रगति होस्, उन्नति होस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र आज यो संसारमा कोरोना भाइरस फैलिएको छ, योदेखि पनि बस्नुहोस् र तपाईँ अरूलाई पनि बताउनुहोस्, आफू पनि बस्नुहोस् भनेर भन्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो हार्दिक शुभकामना छ, तपाईँहरूको सुख शान्ति समृद्धि र उत्तर प्रगतिको कामना गर्दछु, तपाईँको स्वास्थ्य राम्रो रहोस् भनेर म भन्न चाहन्छु।